नमस्कार साथीहरू, म तपाईँको चिरपरिचित मित्र तपाईँलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईँको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। फिटकिरी तपाईँ हाम्रो घरमा धेरै पहिलादेखि प्रयोग हुँदै आएको चिज हो। फिटकिरी पानीमा राख्दा पानी सफा हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, तर थोरैलाई मात्र थाहा होला यसको औषधीय गुणका बारेमा। वास्तवमा भन्ने हो भने फिटकिरी एन्टिब्याक्टेरियल गुणले युक्त चिज हो। आउनुहोस्, आज हामी तपाईँलाई फिटकिरीको औषधीय घरेलु गुणका बारेमा जानकारी दिनेछौँ। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्सक्राइब गरिहाल्नु है। यस्ता छन् फिटकिरीका लाभदायक घरेलु उपाय। छालामा दाग धब्बा हटाउन फिटकिरी एक उत्तम उपाय हो। नियमित रूपमा फिटकिरीलाई अनुहारमा लगाएर मसाज गरेर सफा पानीले धुँदा अनुहार बेदाग, कोमल र चम्किलो हुन्छ। फिटकिरीमा एन्टिब्याक्टेरियल तत्त्व पाइन्छ। यदि तपाईँको दाँतमा दुखाइ छ भने यस्तो अवस्थामा फिटकिरी पानीले कुल्ला गर्दा दुखाइ कम हुन्छ। यस्तै फिटकिरी दम र खोकीले सताएको अवस्थामा समेत निकै फाइदाजनक हुन्छ। यस्तो समस्या भएका व्यक्तिले फिटकिरीको धुलो महसँग मिलाएर चाट्ने गर्दा दम र खोकीको समस्या केही दिनमै समाधान हुन्छ। फिटकिरी पानीले नुहाउँदा शरीरमा जमेर बसेको मैलो र किटाणु हट्छ। यस्तै शरीरमा पसिना आएर गनाउने समस्या भएका व्यक्तिलाई फिटकिरी पानीले नुहाउँदा यस्तो समस्याको समाधान हुन्छ। यदि तपाईँको शरीरमा घाउ चोट लागेको छ र रगत बगिरहेको छ भने फिटकिरी पानीले घाउ धुनाले रगत बग्न रोकिन्छ। पिसाबको सङ्क्रमण भएका व्यक्तिले हरेक दिन नियमित रूपमा फिटकिरी पानीले गोप्य अङ्ग अर्थात् यौनाङ्गको सफाइ गर्दा युरिन इन्फेक्सनको खतराबाट बच्न सकिन्छ। उमेर वृद्धिसँगै अनुहारमा चौरी पनि देखिन थाल्छ। यसबाट बच्न बिहान बेलुका दिनको दुईपटक फिटकिरी पानीले अनुहार धुँदा वा मसाज गर्दा चाउरीपन कम हुन्छ। यदि तपाईँको टाउकोमा जुम्रा परेको छ भने पनि फिटकिरी पानीले नुहाउने गर्दा जुम्रा हराउँछ। फिटकिरीमा एन्टिब्याक्टेरियल गुण हुने भएकाले जुम्रा मर्नुका साथै टाउकोमा रहेको दुर्गन्ध र धुलो हट्छ। यसका साथै दैनिक जीवनमा पानीमा रहेको अशुद्धि हटाउन समेत फिटकिरीको प्रयोग गरिन्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्सक्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्न नभुल्नुहोला। धन्यवाद।